मलाई झलझली याद आइरहेको छ त्यो कालखण्डको घटना जुन मैले बारम्बार भने र फेरि एक बार भन्दैछु किन भन्नाले पछि पनि भन्नुपर्ने नै छ कि त्यो जलचर प्राणी जो माछाको रूपमा जलमा विचरण गर्थे त्यसमध्ये एक जमात जसले पानीबाट बाहिर आउने साहस गरे अर्को शब्दमा भन्नुपर्दा दुस्साहस गरे किन भन्नाले माछा पानीबाट बाहिर आयो भने के हुन्छ तपाईँ हामी जम्मैलाई थाहा हुन्छ अत त्यो पानीबाट बाहिर आउन सक्दैन तर आउने साहस गरे दुस्साहस गरेका माछाका जमात कालान्तरमा विकसित हुँदै बाँदरसम्म यात्रा गर्यो थलचर प्राणी भए त्यही माछा विकसित हुँदा हुँदा बाँदरसम्मको यात्रा गरे बाँदर चार खुट्टाले टेक्छन् र जुन बाँदरले चार खुट्टा होइन दुई खुट्टा टेक्ने आँट गरे साहस या दुस्साहस गरे केही बाँदर कालान्तरमा मान्छेको रूपमा उभिन थाले याद अत जसले साहस गरेनन् ती माछाहरू अहिले पनि पोखरीमा छन् बल्छी हान्दै मारेर खाँदैछन् जाल हान्छन् माछा माझीले किन भन्नाले त्यो साहस नगरेका माछा अहिले माछाकै रूपमा छ साहस दुस्साहस गरेर जो उठे अहिले उनीहरू माझी भएर या बल्छीधारी भएर मार्दैछन् त्यही माछालाई याद राख्नुहोस् किन भन्नाले उनीहरूले साहस गरेनन् र त अहिले पनि पानीमा निरीह प्राणीको रूपमा रहे त्यही माछाका जमात जो बाँदरसम्म विकसित हुँदै गए त्यही माछाको जमात जहाँ बाँदरसम्म यात्रा हुँदा चार खुट्टाले टेक्छन् सबैले र जसले आँट गरे दुई खुट्टामा टेक्न दुस्साहस शब्द साहसभन्दा ठुलो किन भन्नाले दुई खुट्टामा टेक्न सकिँदैन ढाड दुख्छ दुख्छ ढाड त्यसकारण ढाड दुख्ला कि भनेर बचाइ बचाइ हिँड्नेहरू अहिले पनि बाँदर छन् जसले दुःखलाई मोले उनीहरू मान्छे भएर प्रवचन सुनिसकेका छन् प्रवचन दिइरहेका छन् अत याद राख्नुहोस् रूपान्तरणको विज्ञान हो पीडाको स्वागत पीडा यो पीडालाई हाम्रो शास्त्रमा अग्निको संज्ञा दिएको छ अग्नि त्यसैले ऋग्वेदको पहिलो मण्डलको पहिलो मन्त्र छ अग्नि मिले पुरोहितम यज्ञस्य देव मृत्युजम होतारम रत्नधातमम अग्नि मिले म अग्निको उपासना गर्छु म अग्निको उपासना गर्छु किन भन्नाले मान्छेको लागि एकातिर मनमा शान्ति चाहिन्छ बाहिर भौतिक क्रान्ति चाहिन्छ एकातिर सम्पत्ति चाहिन्छ त्यो बाहिरको जिन्दगीको लागि अर्कोतिर भित्र मानसिक शान्ति चाहिन्छ यो मानसिक शान्ति र भौतिक सम्पत्तिको जोड जिन्दगीको पूर्णता हो र यो मानसिक शान्ति र भौतिक सम्पत्ति एकसाथ खोज्नु छ भने त्यसको प्रस्थान बिन्दु के हो त ऋग्वेदको पहिलो मण्डलको पहिलो मन्त्रले यही सिद्ध गरे अझ पहिलो अक्षरले पहिलो शब्दले अग्नि मिले अग्निको उपासना अग्नि के हो त भन्नाले त्यही पीडाको नाम हो त्यही प्रसव पीडाको नाम हो जहाँ नौलो सृष्टि हुन खोज्छ त्यहाँ पीडा चरम चुलीमा चुलिन्छ जहाँ क्रान्तिका ज्वारहरू उठ्छन् त्यहाँ पीडाका लहरहरू चुलिन्छन् सख्त हो जाए अगर राह तो मायूस न हो कुनै कवि भन्छन् सख्त हो जाए अगर राह बाटो जति जति गाह्रो हुन्छ नि ठाडो हुन्छ नि सख्त भनेको त्यही हो सख्त हो जाए अगर मायूस न हो क्योंकि ये भी नजदीक ये मंजिल का पता देता है जति जति गाह्रो हुन्छ त्यति त्यति मन्जिलको नजदिक पुगेको सूचित हुन्छ याद राख्नुहोस् गाह्रो जति जति बढ्दै जान्छ पीडा जति जति थपिँदै जान्छ त्यति त्यति हामी मुक्तिको चुलीतिर अगाडि अझ नजदिक पुग्दै गएको आभास मिल्दछ त्यही हो शक्त हो जाए अगर राह तो मायूस न हो म
मायूस बनेको निराश नहुनु, क्योंकि ये भी नजदीकी ए मंजिल का पता देता है। यसले पता के दिइरहेछ त कि मंजिल के लक्ष्य धेरै नजदीक छ। प्रमाण तिमी पीडित छौ, तिम्रो पीडा चुलिएको छ। तिमी पीडै छैन, केही छैन भने मरा केही गरेकै छैन, कहाँ पीडा हुन? केही गरिँदैन भने पीडै हुँदैन। पीडा त गरेपछि हुने न हो, र जति जति लक्ष्यतिर पुगिन्छ पीडा चरम चुलीमा बढ्दै जान्छ, र त्यो अन्तिम पीडालाई, जब पीडालाई पचाउन सक्ने क्षमता जागृत हुन्छ, जब पीडा पनि मिठो हुन थाल्छ। मिठी मिठी चुबन, हिन्दीमा एउटा फ्रेज छ, मिठी मिठी चुबन। जब चुबन पनि मिठो मिठो लाग्न थाल्छ, पीडा त हो तर ग्राह्य पीडा हो। आमाको त्यो पीडालाई, प्रसव पीडालाई याद गर्नुहोस्। एकदम पीडा छ, सायद त्योभन्दा ठुलो पीडा अरू नहोला, या संसारको सबभन्दा ठुलो पीडा मध्ये एउटा प्रसव पीडा हो। यति पीडा छ तैपनि आमा आँखामा आँसु, दिलमा शान्ति हुन्छ। आँखामा पीडा, अनुहारमा पीडा, तर दिलमा एउटा ठुलो सन्तोष पनि हुन्छ त्यही बेला, किनभने मैले नौलो शिशुलाई जन्म दिँदैछु। त्यसकारण यो सम्पूर्ण पीडालाई म रोएर होस् या हाँसेर होस् म पचाउन सक्छु, म चपाउन सक्छु। पीडा छ तर पीडा प्यारो छ। किन भन्नाले, पीडा जति जति बढ्दो छ नयाँ बच्चा पनि अगाडि आउँदो छ। त्यही हो प्रसव पीडा भनेको। त्यसकारण वेदको यो मन्त्र, अग्निले अग्निलाई म उपासना गर्छु, किन भन्नाले अग्नि त्यो तत्त्व हो जुन तत्त्वले मलाई एकातिरबाट मानसिक शान्ति र आध्यात्मिक जागृति दिन्छ, भने अर्कोतिर रत्न धातमम, रत्न जस्तो भौतिक सम्पत्ति पनि उपलब्ध गराइदिन्छ। त्यसकारण म अग्निको उपासना गर्छु। यो हजारौं वर्ष पुरानो वेदको उद्घोष कि जिन्दगीको विधान र जिन्दगीको विज्ञान एउटा शब्दभित्र टिकेको छ, अडेको छ। एउटा शब्दभित्र जिन्दगी अटेको छ, त्यो कहीँ छ भने शब्द अग्नि नै हो। अग्नि मेले यदङ्ग दासुसे त्वमग्ने भद्रम करिषेषि, वेदको अर्को प्रथम मण्डलको एउटा अर्को सूक्त छ, यदङ्ग दासुसे त्वमग्ने भद्रम करिषेषि। हे अग्निदेव, जसले पीडाको लागि हाँसी हाँसी पीडालाई स्वीकार गर्छ, त्यसलाई तिमीले मुक्तिको बाटो देखाइदिन्छौ अग्नि। त्यही कुरा अघिको बाँदरसँग जोड्नुपर्छ, अघिको माछासँग जोड्नुपर्छ, जो पानीमा त सुविधै थियो। माछालाई पानीमा सुविधा हुनु स्वाभाविक हो, तर त्यो सुविधालाई त्यागे, आँट गरे, दुस्साहस गरे, बाहिर आउनु हेरौँ देखा जाएगा, बाँचे शानदारको जिन्दगी बाँचौँला, धरतीलाई हेरी हेरी अम्मर ए ठिकै छ, एक दिन मर्नुपर्छ सबैलाई थाहा छ। त्यस्ता मानसिकताले जहाँ भूमिका खेल्छ त्यहाँ दुस्साहस गर्न मान्छे पछाडि पर्दैन, जसरी माछा पछाडि परेन। त्यही माछाको एक जमात विकसित हुँदै बाँदर, र त्यही बाँदर जो चार खुट्टाले टेके, दुई खुट्टाले टेक्दा यहाँ अग्नि जल्छ, ढाड दुख्छ। किन भन्नाले, बनावट त्यस्तो छैन। मान्छेलाई, प्राय सबै मान्छेलाई कुनै न कुनै पोइन्टमा ढाड दुख्छ नै, किन भन्नाले ऊ चार खुट्टेबाट दुई खुट्टे भएको याद दिलाउँछ उसलाई। धेरै उभियो भने यार, तपाईँलाई पनि क्यूमा बस्दाखेरि लामो क्यूमा बस्नु पऱ्यो, यहाँ दुख्छ, किन भन्नाले मोरा बाँदर कति उभिएको भनेको थियो कि। तपाईँको बाँदर हुनुको याद धेरै उभिएपछि थाहा हुन्छ, त्यसकारण धेरै नउभिने, थोर थोरै उभिने। त्यसकारण मान्छेहरू उभिनुभन्दा पल्टनुमा आनन्द मनाउँछ, सवासन योगमा। योगमा त व्यवस्थै छ, सबै आसन गरिसकेपछि पल्टनै पर्छ, अन्यथा ढाड दुख्ने समस्या हुन्छ। त्यस्तै मान्छे जति जति रिल्याक्स हुन्छ, प्रेमपूर्ण हुन्छ, ऊ पल्टन खोज्छ, रिल्याक्स आ, ढाडलाई चाहिँ रिल्याक्स दिएको थियो। ढाडलाई जति जति पेल्छ नि त्यति त्यति रिस उठ्छ, जोस उठ्छ। त्यसकारण हरेक क्रान्ति ढाडबाटै ल्याए, किन भन्नाले उठेर मात्रै क्रान्ति आयो नि, सुतेर त आउँदैन क्रान्ति। किन भन्नाले, त्यहाँ यहाँ बोल्झिएपछि अनि ढुङ्गा उठाउनु पनि पछि नपर्ने, आँखा गोली आए पनि नहेर्ने, किनभने त्यो गोली त कहिले लाग्छ थाहा छैन, तर यहाँको गोली लागिसक्यो उसलाई, पीडा बल्झिसक्यो, यहाँबाट जोस आउँछ। उठ्दाखेरि मान्छेको टेस्टोस्टेरोनको लेभल पनि हाई हुने, एड्रिनलिनको लेभल पनि हाई हुने भएको कारणले गर्दा ऊ बढी क्रिएटिभ र बढी जोसिलो हुनुको कारण त्यही हो। त्यसकारण
उठ्नुको विज्ञान पनि आफ्नै ठाउँमा छ। त मलाई यहाँ याद आइरहेको कुरा अरविन्दको, महान मनीषी सन्त अरविन्दोले, उनी 20 औं शताब्दीकै महान मनीषी थिए र उनले राजनीतिक आन्दोलनमा होमिँदा होमिँदै राजनीतिक कार्यकर्ताको रूपमै उनी जेलमा परेका थिए। भारतको स्वतन्त्रता सङ्ग्राममा धेरै मान्छे जेलमा परे, त्यसमध्ये एकजना हो अरविन्दो, मनीषी अरविन्दो। जब अरविन्दो जेलमा परे त्यसपछि मात्रै उनलाई पहिलोचोटि ज्ञान के आयो त भन्नाले, यो बाहिरको क्रान्ति त्यो त सामान्य कुरा हो, मूल क्रान्ति त भित्र घट्नुपर्छ। किन भन्नाले, बाहिरको क्रान्ति आइसकेपछि पनि मान्छेको रोग यथावतै रहन्छ, मान्छेको मानसिक पीडा उल्झन यथावतै रहन्छ, मान्छेको मानसिक रूपमा जुन द्वन्द्व छ, जो आफै भित्रका द्वन्द्वहरू, त्यो क्रान्तिले शान्त गर्दैन। त्यसकारण भारतको क्रान्ति परिवर्तनमुखी हुँदै, परिणाममुखी हुँदै अगाडि बढ्दो छ। अब मैले गर्नुपर्ने दोस्रो क्रान्ति हो मनभित्रको क्रान्ति, र यही भावना साथ उनी जेलभित्रै ध्यानमग्न हुँदै गए। एकजना राजनैतिक कार्यकर्ता, है, कङ्ग्रेसको राजनैतिक कार्यकर्ता जसको नाम हो अरविन्द घोष, उनी जेलभित्रै साधनामग्न हुँदा हुँदा जब क्रान्ति आयो, जेलबाट छुट्यो र त्यसपछि त उनी सन्त भएर निस्क्यो। गान्धीको बारेमा सबैलाई थाहा छ, जसरी गान्धीले स्वतन्त्रता सङ्ग्राममा एउटा अभिभावकको भूमिका खेलेका थिए, त्यस्तै अरविन्दोले पनि स्वतन्त्रता सङ्ग्राममा एउटा स्वतन्त्रता सेनानीको रूपमा काम गरेका थिए। तर जब क्रान्ति आइगयो भारतमा, त्यसपछि उनी राजनीतिमा कहिल्यै फर्केनन्। किन भन्नाले, उनले यही देखे कि अङ्ग्रेजहरूको जन्जिरलाई चुडाउन तुलनात्मक रूपमा सजिलो छ, तर मान्छेको मानसिक बन्धन, लोभको बन्धन, क्रोधको बन्धन, भयको बन्धन, यो बन्धन, आफ्नै बन्धनबाट मुक्ति पाउनु यो दुर्लभ कुरा हो। यो सितिमिति हुने कुरा होइन, यो क्रान्ति जस्तै एकै ढक्कामा आउने कुरा होइन, त्यसको लागि लामो तपस्याको आवश्यकता पर्छ, त्यसको लागि लामो साधनाको आवश्यकता पर्छ, त्यसको लागि लामो संयमको आवश्यकता पर्दछ। अत अब मेरो काम राजनीतिक होइन, अब मेरो काम मानसिक या मेरो काम अब आध्यात्मिक हो। यही कुरालाई लिएर अरविन्दोले आध्यात्मिक जीवन सुरु गरे र उनी आध्यात्मिक जीवनको एउटा विभूतिको रूपमा, प्रेरणाको स्रोतको रूपमा, विश्वका जनमानसको एउटा ज्योतिको रूपमा अझै स्थापित छन् नै। त बन्धुहरू, यो अरविन्दोले त्यही आध्यात्मिक कालमा, जब उनी आध्यात्मिक जीवनमा आए, त्यसपछि धेरै ग्रन्थ लेखेका छन्। त्यसमध्ये उनले यही कुरालाई पनि भनेका छन् कि मान्छे विकसित हुँदा हुँदा अहिलेसम्म एउटा सानो एककोषीय प्राणीबाट विकसित हुँदै हुँदै हामी बहुकोषीय प्राणी, जटिल प्राणी, मान्छे बनेका छौँ, तर यात्रा टुङ्गेको छैन। मान्छेको यात्रा यहाँबाट माथि जानुपर्छ। त्यसकारण उनले अति मानवको, सुप्रा ह्युमन बिइङको अवधारणा अगाडि सारे। याद राख्नुहोस्, सुपरम्यानको अवधारणा, सुपरम्यानलाई अर्को शब्दमा, नेपालीमा या हिन्दीमा रूपान्तरण गर्दा अति मानव, कि मान्छे समस्याको समाधान होइन, मान्छे समस्याको समाधान होइन, किन भन्नाले यो समस्या मात्रै होइन, यो अवसर हो। त्यसकारण मानव चोला लिएर जन्मनु भनेको एउटा महान अवसर पाउनु हो। त्यो अवसर के अवसर त भन्नाले, मान्छे मान्छे भन्दा केही बेसी बन्नु पर्यो। किन भन्नाले, मान्छे मान्छे मात्रै बनिदियो भने उसको समस्या कहिले पनि समाधान हुँदैन। मैले धेरैपल्ट उदाहरण दिएँ कि तपाईँले माया गर्ने दाजुभाइ, आमा बाबा बहिनी जो हुन् घरमा, सबभन्दा बढी माया गर्नुपर्ने, उनीहरू पनि हामीभन्दा धेरै उठ्यो भने ईर्ष्या लाग्छ। गजब छैन कुरा? यो मेरो भाइ, तर ऊ खत्तम भयो भने मलाई दुःख हुन्छ, तर ऊ उठ्यो भने मलाई दुःख हुन्छ। गजब छैन कुरा? लोग्ने स्वास्नीको बिचमा त्यही हुन्छ, यदि दुईमध्ये एउटा धेरै उठ्यो भने अर्कोलाई जलन सुरु हुन थाल्छ। क्यान यु इमेजिन? ऊ खत्तम भए पनि जलन हुन्छ फेरि। गजब छैन? ल, अब कहिले शान्त हुने मान्छे भन्नुहोस् त? तपाईँको प्यारो छोरा छोरी दाई भाइ साह्रै उठे पनि ईर्ष्या, साह्रै खस्के पनि पीडा, लु
अब यो मान्छे मोराको समाधान कहाँ छ भन्नुहोस् त? क्यान यु इमेजिन इट? यी सबैको घर घरको पीडा थियो। तपाईँ अलिकति खस्कनुहोस्, तपाईँलाई माया गर्नेहरूलाई पीडा लाग्छ। तपाईँ धेरै उठ्नुहोस्, तपाईँलाई माया गर्नेलाई ईर्ष्या लाग्छ। फुर्ती देखाउँछ मोरा, अस्ति अस्ति चाहिँ सानो बेरामा मैले हुर्काएको तँलाई भनेर भन्छन्। क्यान यु इमेजिन इट? यु क्यानट इमेजिन इट। त्यसकारण मान्छे समस्या हो, ऊ समस्यै रहन्छ, चाहे हजारवटा क्रान्ति किन नआओस्, ऊ कहिले पनि समाधानतिर जाँदैन। त्यसैले अरविन्दो जस्ता क्रान्ति द्रष्टाहरूले के भने भन्नाले, मान्छे मान्छेभन्दा बेसी बन्नुपर्छ, सुपरम्यानको अवधारणा या अति मानवको अवधारणा त्यहीँबाट सुरु भयो। याद राख्नुहोस्, अति मानवको। किन भन्नाले, मान्छे समस्या हो, ऊ जे गर्दा पनि समस्यै हो, बिहे गर्दा पनि समस्यै हो, नगर्दा पनि समस्यै हो, अब के गर्ने त? ए जे गरे पनि समस्या, नगरे पनि समस्या, गर्ने के त? के गर्ने, के गर्ने? ऊ कन्फ्युजन हो, ऊ अन्योल अवस्थाको नाम हो, अथवा मान्छे भनेको अन्योल घटना हो। ऊ मान्छे होइन, ऊ घटना हो, एउटा घटना, अन्योलताको घटना। यही कुरालाई मनन गरेर विश्वविख्यात अद्भुत साह्रै प्रखर, अझ भनौँ यति प्रखर दार्शनिक मैले थोरै भेटेका छु विश्व इतिहासमा, त्यसमध्ये एउटाको नाम हो फ्रेडरिक निट्से। फ्रेडरिक निट्सेले दास स्पेक जरथुस्त्रमा लेखेका छन्, आऊ म तिमीलाई मान्छेभन्दा केही बेसी बनाउन चाहन्छु, आऊ। किनभने मान्छे भनेको सानो सानो पोखरी हो मान्छे भने, अनि यसमा सानो ढल मिस्यो भने फोहोर हुन्छ यो पोखरी। तर जब यो सानो ढल मिसिँदा पनि फोहोर हुने पोखरी छ नि, जब यो पोखरी महासागर बन्छ, तब संसारभरको ढल दिनदिनै मिसिए पनि त्यो सफा नै रहन्छ। त्यसकारण आऊ म तिमीलाई पोखरीबाट, तिम्रो चेतनाबाटलाई, पोखरीको चेतनाबाट म महासागरको चेतनातिर यात्रा गराउन चाहन्छु। मान्छे ऊ पशु र परमेश्वरको बीचको कडी हो। याद राख्नुहोस् यो वचनलाई, मान्छे ऊ पशु र परमेश्वरको बीचको कडी हो। एकातिर एउटा टुप्पोमा पशु छ, पार्श्विकता छ, र अर्को टुप्पोमा त्यस्तै कुराको अर्को टुप्पोमा परमेश्वरता छ, दिव्यत्व छ। बस त्यस बीचमा पशुत्व र दिव्य भाव र पशु भावको बीचमा एउटा डोरी छ, लामो डोरी तन्किरहेको छ। कल्पना गर्नुहोस्, एउटा बाँस त्यतातिर, एउटा बाँस यतातिर, यो बाँस पशुको बाँस, त्यो बाँस परमेश्वरको बाँस, र त्यस बीचमा एउटा डोरी छ, लामो डोरी, त्यो मान्छेको बाँस। तिमी पशु भएर बस, केही खतरा छैन, किन भन्नाले त्यहाँ खस्दैन, खस्ने ठाउँ नै छैन। तिमी परमेश्वर बन, त्यहाँ खस्दैन, किन भन्नु त्यहाँ खस्ने ठाउँ नै छैन। तर तिमी मान्छे हौ, हौ मान्छे तिमी, त्यसकारण तिमी डोरीमा यात्रा गर्दैछौ। कल्पना गर्नुहोस् आफूलाई डोरीमा यात्रा गरेको, आँखा चिम्म गरेर एउटा लामो तन्किएको डोरी छ है, त्यो पनि न्युयोर्कको घरमा कल्पना गर्नुहोस्, न्युयोर्कको गगनचुम्बी महलमा, एउटा महल त्यहाँ छ, अर्को त्यहाँ छ, माथिबाट डोरी छ, एउटा गगनचुम्बी महल परमेश्वर, अर्को गगनचुम्बी महल पशु, त्यसको बीचमा मान्छे छ, लजा। अब तपाईँलाई त्यहाँबाट हिँडेर यात्रा गर्नु पर्यो भने तपाईँको हालात चाहिँ के होला, तपाईँ कल्पना गर्नुहोस्। किन इमेजिन इट? बस त्यसकारण त हामी दर्दमा बाँच्छौँ। मान्छे नाम हो पीडाको पोको। किन भन्नाले, यो डोरी यता हेरे पनि खतरा, उता हेरे पनि खतरा, हिँडे पनि खतरा, नहिँडे पनि खतरा। क्यान यु इमेजिन इट? बस त्यसकारण त हामीलाई जाँचमा पास भए पनि पीडित, फेल भए पनि पीडित, पढ्न पाए पनि पीडित, नपाए पनि पीडित, जे हुँदा पनि पीडा। किन भन्नाले, यो डोरीको यात्रा हो। त्यसैले कति मान्छेले एउटा तरिका निकाले, अब जसरी पनि बच्नु पर्यो, बच्नु त सकिरहेको छैन, के गर्ने त भन्नाले, आँखा चिम्ल र बिर्सिदिने, लज्जा। कसरी बिर्सिने? रक्सी खाएर बिर्सिने।
अनि कल्पना गर्छ ऊ म गएँ गएँ पुगेँ म परमेश्वर भएँ अनि रक्सी खाएपछि भन्न थाल्छ म पनि मान्छे हो दाजा ल तँ मोरा पशु रक्सी पिएर आफूलाई मान्छे देख्न थाल्छ क्यान यु इमेजिन इट स्म्याक पिएर जाँड पिएर के गरेर ऊ बिर्सन थाल्छ ऊ पशु नै हो तर उसले आँखा चिम्लिन्छ सुतुरमुर्गले जस्तै किन भन्नाले आँखा खोलेकै पीडा छ त्यसकारण नखोल आँखा छोपा बन्द गर टेलिभिजन हेर र मनको आँखा बन्द गर बाहिरको आँखा खोल जति खोले पनि हुन्छ त्यहाँ नाङ्गा नाच देखाइदिउँला तिमीलाई भ्रम पार्नको लागि तर आँखा चाहिँ बाहिरको खोल भित्रको बन्द गर त्यतिले पुग्दैन भने बेर खा भित्रको पनि बन्द गर बाहिरको पनि बन्द हुन्छ लज्जा खाँदै गर्छु नि लड्ने पछि आफै लडिरहेको हुन्छ है त्यस कारण यो मान्छेको अवस्था हो अत फ्रेडरिक नेट्सेको यो उद्घोषलाई बुझ्नुहोस् आओ म तिमीलाई मान्छेभन्दा केही बेसी बनाइदिन्छु किनभने मान्छे भनेको सबभन्दा खतरनाक यात्रा हो डोरीको बिचमा यात्रा छ त्यसकारण हामी जहिले पनि पीडित छौँ कि वारी नै बस पशु भएर पीडा हुँदैन कि पारी नै जाऊ पीडा हुँदैन किन भन्नाले पारी खसिँदैन वारी पनि खसिँदैन समस्या त बिचको हो अत म तिमीलाई मान्छेभन्दा बेसी बनाइदिन्छु यो नित्यको कल्पना हो यो नित्यको बोध हो कि मान्छे उठ्नै पर्छ ऊ यहाँबाट उठेर अगाडि बढ्नुपर्छ यो नित्यको कुरा अब सुन्नुहोस् विश्वविख्यात वैज्ञानिक फ्रिट्ज्योफ काप्राको डक्टर फ्रिट्ज्योफ काप्राले विश्वलाई हलचल गर्ने केही किताब दिएका छन् केही साहित्य रचेका छन् त्यसमध्ये उनको सबभन्दा प्रखर किताब पहिलोचोटि निस्केको 70 दशकमा त्यो हो द टावर अफ फिजिक्स द टावर अफ फिजिक्स पुस्तकले विज्ञान र अध्यात्मको क्वान्टम फिजिक्स र अध्यात्म कहाँ कहाँ जोडिएको छ अहिले पनि मान्छेहरू भौतिक चेतना पहिला कि पदार्थ पहिला भनेर यो पुरानो मार्क्सको भाषालाई दोहोऱ्याउँछन् जबकि साइन्स क्वान्टम फिजिक्समा पुगिसक्यो यो भौतिक र अभौतिकताको दूरी मेटिसक्यो साइन्टिफिक रूपमा तैपनि कति मान्छे त्यो पुरानो कुरा पढेर खुइलिसकेको उहिलेको कुरा पढेर अहिले पनि आफै खुइलिरहेका हुन्छन् त्यसैले त्यस्ता मान्छेहरूले पढ्नुपर्छ द टावर अफ फिजिक्स जो विश्वविख्यात वैज्ञानिक जो आफै वैज्ञानिक छन् उनले लेखेको किताब र उनले त्यो किताबको भूमिकामा लेखेको कुरा अझै मार्मिक छ उनी लेख्छन् Either you have to choose a bomb or the Buddha. There is no alternative. Yaad rakhnus. Ya to tapaile bachne ho bhane bomb lai pachhaunu parcha. Ya to Buddha lai pachhaunu parcha. Beech ma ta timi bachnai sakdainau. Kina bhannale beech ma ta pida bahek kehi pani chaina. Tesaile ek pakshe manchele bomb ko pakshadar huncha. Arthat vinash ko pakshadar huncha. Ra arko pakshe manche विकासको पक्षधर हुन्छ मुक्तिको पक्षधर हुन्छ तिमीले कि मुक्तिको कित्तामा आऊ कि विनाशको कित्तामा जाऊ किन भन्नाले बिचमा त पीडै पीडा छ किनभने मान्छै पीडा हो विनाशको कित्तामा जाँदा पनि पीडा मेटिन्छ याद राख्नुहोस् भुलिन्छ जसरी रक्सी खाएर पीडा बिर्सिन्छ विनाशमा जाँदा पनि पीडा बिर्सिन्छ किन भन्नाले मनमा मैले धेरै पाप गरेको छु अपराध गरेको छु गल्ती गरेको छु त्यो यादले मलाई पीडा दिन्छ त्यो बिर्सनको लागि मैले झ्यापझुप बन्दुक समाटा टारा अरूलाई हिर्काउँदाखेरि बिर्सिन्छु मैले पाप किन भन्नाले भर्खर मैले समस्या निर्माण गर्थेँ यो समस्यामा वर्तमानको समस्यामा म उल्झिन्छु र विगतको समस्या म बिर्सिदिन्छु त्यसकारण कतिपय पापी मान्छेहरूले ठुला ठुला पाप गर्छन् त्यो पापलाई बिर्सनको लागि त्योभन्दा महापाप गरिदिन्छन् किन भन्नाले ऊ ठुलो पुरानो पाप बिर्सनको लागि अर्को त्योभन्दा पनि महापाप निर्माण गर्छ महापाप नेपालमा यस्ता धेरैले गरेका छन् एउटा पाप गरे त्यो पापबाट पोल्यो छटपट्यो त्यो छटपट्टीलाई बिर्सनको लागि त्योभन्दा ठुलो पाप याद राख्नुहोस् थोर थोरै ऋण लिँदा मान्छेलाई पोल्न थाल्छ त्यो ऋण बिर्सनको लागि त्यो पोलाई बिर्सनको लागि उसले त्योभन्दा ठुलो ऋण लिन्छ भनौँ न 1050 चाहिँ ऋण लिएर पोल्ने मान्छेले पोलिरहन्छ उसलाई फर्काउन नसकुन्जाल तर जब त्यो फर्काउनै सक्दैन उसलाई गाह्रो हुँदै जान्छ अनि उनले एक दिन निर्णय गर्छ अब लाखको ऋण लिन्छु अनि चाहिँ ध्यान चाहिँ त्यहाँ 50-100 जाँदैन म छटपटाउनै पर्छ भने किन चाहिँ 50-100 छटपटाउने 50-100 ऋणमा किन छटपटाउनु म त लाख लाखमा छटपटाउँछु
Can you imagine it? मान्छेले त्यही अपराध गर्छन्, सानो सानो अपराध गर्छ, त्यो अपराध बिर्सनको लागि त्यो अपराधले पोलेको. किन भन्नाले, यति छटपटाएर निद्रा चाहिँ खराब गरेर बाँच्नु नै छ भने 150 लागि मैले निद्रा किन खराब गर्नु? बर लाख, दुई लाख, करोड, दुई करोडको लागि निद्रा खराब भए कम्तीमा निद्राको पनि त इज्जत रहन्छ, अनिद्राको पनि त इज्जत रहन्छ, बेइमानीको पनि त इज्जत रहन्छ. दुई रुपियाँको बेइमानी गरेर मेरो निद्रा भागिरहेछ, म त दुई करोडको बेइमानी गर्छु, अनि कमसेकम शानदार मैले बेइमानी गरेछु. बेइमानीमा पनि गर्व लाग्छ, सानो तिनो कहाँ गरेको छु र कुरा, मैले ठुलो ठुलै बेइमानी गरेको छु भाइ. ऊ बेइमानीको मूल्य बढाइदिन्छ उसले. Can you imagine it? नेपालमा त्यस्ता एक से एक अपराधीहरू थुप्रै छन्. त्यसैले त त्यो कविको वचन अझै मार्मिक छ, तुम इतना छो मुस्कुरा रहे हो, क्या गम है जिसको छुपा रहे हो. किन भन्नाले, गम छुपाउनुको लागि मान्छे मुस्कुराउनु खोज्छ. त्यो गमभित्र पीडा, अब दुनियाँलाई त देखाउनु भएन त्यो पीडा, त्यसलाई लुकाउनुको लागि, पापलाई लुकाउनुको लागि पुण्यका कुरा गर्न थाल्छन् धेरैले. याद राख्नुहोस्, नत्र भने उसको पाप प्रकट हुन्छ. तर पापको भाँडो त फुट्छ नै, पाप कहाँबाट कराउँछ? धुरीबाट कराउँछ भन्छ नि, धुरीबाट होइन, नेपालमा त क्रान्तिबाट कराउँछ पाप. याद राख्नुहोस्, क्रान्तिबाट हो, अनि मात्रै भाँडा फुट्छ मान्छेको. अत यो पापै हो. यो धेरै धेरै पाप गर्दै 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 गयो भने, मैले भने नि त्यो आगोलाई, थोर थोरै आगोलाई पानीले निभाइदिन्छ, हावाले निभाइदिन्छ, तर धेरै धेरै ठुलो आगो जल्न थाल्यो भने त्यो आगो र आगोलाई निभाउने, हिजोसम्म निभाउने यो पानी, हिजोसम्म निभाउने त्यो हावा, हावाको चौका भोलि त उक्साइदिन्छ. त्यही हो क्रान्ति भनेको. त्यसकारण मान्छेले धेरै पाप चाहिँ ठुल्ठुलो गर्दै गयो भने यस्तै चाहिँ क्रान्तिमा टुङ्गो लान्छ. देशले गरेको पाप क्रान्तिमा टुङ्गो लाग्छ, हिसाब किताब हो त्यो. र मान्छेले गरेको पाप रोगमा टुङ्गो लाग्छ. याद राख्नुहोस्, व्यक्तिगत रूपमा हामीले जो पाप गर्दै आयौँ त्यो रोगको रूपमा विस्फोट हुन्छ. क्यान्सर भयो अरे, डायबिटिज भयो अरे, ब्लड प्रेसर भयो अरे, जिन्दगीभर मरा, न खानु खाइस, नगर्नु गरिस, गर्नुपर्ने छोडिस, तँलाई त क्रान्ति चाहिन्छ, अब क्रान्ति त मर्नु. Can you imagine it? कतिपय रोग त त्यस्तै छन्. त्यसकारण व्यक्तिगत स्तरमा गरेका सम्पूर्ण पाप रोगको रूपमा विस्फोट हुन्छ, र राष्ट्रले गरेको पाप क्रान्तिको रूपमा विस्फोट हुन्छ, जुन नेपाली जनताको भाग्यमा धेरै लेखिएको छ. 7 साल रे, 15 साल रे, है 36 साल रे, के साल के साल, यहाँ त क्रान्ति, यहाँ त 12 वर्षे मेला क्रान्ति भनेको. गजबको, दुनियाँमा यस्तो देश मैले देखेकै छैन जहाँ क्रान्ति पनि रिन्यु गर्नुपर्छ. ल त बन्धु, पुनः फर्काउँ त्यो अरविन्दको वचन, त्यो नीत्सेको वचन. आऊ म तिमीलाई मान्छेभन्दा केही बेसी बनाइदिन्छु. यही कुरा ओशो रजनीशले आफ्नो भाषामा नयाँ मान्छेको अवधारणा, न्यू म्यान भनेर भनेका छन्. सपना सबैको थियो कि यो जिन्दगी, यो मान्छेको जिन्दगी समस्या हो, त्यसकारण मान्छे मान्छेभन्दा बेसी बन्नुपर्छ, नत्र भने यो बाहिरका क्रान्तिहरू भनेको भ्रान्ति पनि हुनसक्छ यदि मान्छे उठेनन् भने. त्यसकारण हामीले क्रान्तिको, बाहिरको क्रान्तिको एक चरण पार गरिसकेपछि अब अर्को चरण भनेको त भित्रकै क्रान्ति न हो. किन भन्नाले, अब दोस्रो क्रान्ति लड्नु भनेको आफैसँग हो. त्यसकारण पनि यो अवस्थामा मैले भन्नै पर्छ, नेपाली जनताले जुन साहस देखायो यसपालि, लाखौँको सङ्ख्यामा जुन नेपाली जनता सडकमा आए, याद राख्नुहोस् यो कुरा, यत्रो नेपाली जनता सडकमा आएको नेपालको इतिहासमा मात्र होइन, यो एसियाकै इतिहासमा पहिलो हो भन्ने कुरा पनि कतिले लेखेका छन्। एसियाको इतिहासमा हो होइन बाँकी नै छ कुरा, तर नेपालको इतिहासमा त डेफिनेटली यति नेपाली जनता बाहिर आए त्यो ठुलो कुरा होइन, कर्फ्यू भन्दा भन्दै, कर्फ्यूको अवज्ञा गर्दै, हान तेरो बाउलाई भनेर छाती फुलाएर जुन अगाडि आए, त्यसबाट पहिलोपल्ट मान्छेको इतिहासमा पहिलोपल्ट एउटा अद्भुत कुरा चाहिँ रचिनु नेपालबाट सुरु गरेको छ. त्यही दिनमा मैले ईसीआरमा गएर दिएको एफएमको अन्तर्वार्तामा भनेको थिएँ कि मलाई नेपाली जनता हुनुमा, नेपालमा जन्मिनुमा गर्व कहिले लागेको थिएन, आज पहिलोचोटि नेपाली जनतालाई म सलाम ठोक्दैछु. किन भन्नाले, यति साहसी जनताको माझमा
हामी छौं रहिछन् त हाम्रो अगाडि मन्त्री प्रधानमन्त्री त के राजा पनि काटिएको चङ्गा जस्तै उडाएर लगिँदो रहेछ यो कुराको इतिहास नेपाली जनताले जुन रच्न खोज्नु यो नेपाली जनताको बहादुरको इतिहास पहिलो चोटि निर्माण गरेको छ तर आत्तिनु त कुरै होइन मात्तिने कुरा पनि होइन किन भन्नाले यही कुराको कारणले गर्दा कति मान्छे आत्तिरहेका छन् यो देशमा र कति मान्छे मात्तिरहेका छन् यो देशमा यहाँनिर म भूपी शेरचन्दको कवितालाई याद दिलाउन चाहन्छु हामी वीर छौँ र त बुद्धु छौँ र क्या लाज लाग्छ हामी वीर छौँ र त बुद्धु छौँ हामी बुद्धु छौँ र त वीर छौँ हामी बुद्धु नभइकन वीर मात्रै बन्न कहिल्यै हामीले सिकेनौँ हामी बुद्धु नभइकन वीर मात्रै बन्न कहिल्यै सिकेनौँ हामी वीर छौँ र त बुद्धु छौँ बुद्धु छौँ र त वीर छौँ भूपी शेरचन्दको यो कविता अझै सान्दर्भिक छ पहिलाभन्दा बेसी किन भन्नाले यो वीरताको आधा काम त हामीले देखायौँ नेपाली जनताले नेपाली जनता तोपको अगाडि पनि लाखौँ जनता उभिन सकिन्छ अहिलेको 21औं शताब्दीमा भन्ने पनि प्रमाणित हामीले गर्यौँ यो हाम्रो नेपाली जनता हुनुको गौरव त हामीलाई प्राप्त भएको छ त्यसमा शङ्का छैन तर यति हुँदाहुँदै कहीँ यो वीरता बुद्धुपनमा खुम्चिने हो कि कहीँ हामी बुद्धु भएर मात्रै वीर भएको हो कि त्यसकारण आधा काम भइसक्यो हामी वीर भइसक्यौँ अब हामी बुद्धिमान पनि हो भनेर देखाउने अर्को आधा काम छ जुन आधा काम राजनैतिक पाटोले सिद्ध गरिदियो राजनैतिक क्रान्तिले सिद्ध गरिदियो कि नेपाली जनता साँच्चै यो धरतीकै सबभन्दा वीर प्राणी हो अब दोस्रो पाटो हामीले सुरु गर्नुपर्छ हामी बुद्धिमान पनि हौ त्यसको पाटो हो मनोक्रान्ति किन भन्नाले एउटा भौतिक क्रान्ति एक पाटो सक्यो हामी वीर छौँ प्रमाणित भयो अब भूपी शेरचन्दको आत्मा कहीँ छ भने उनलाई चिट्ठी लेख्नुपर्छ हामीले या चाहिँ मोबाइल गर्नुहोस् कि अब हामी हजुरले भने जस्तै बुद्धु बन्दैनौँ किनभने हाम्रो देशमा मनोक्रान्तिले पनि जन्म लिइसकेको छ त्यसकारण यसपालिको क्रान्ति नेपालको क्रान्ति संसारको सबभन्दा ठुलो पूर्ण क्रान्तिको रूपमा अगाडि बढ्नुपर्छ किन भन्नाले आधा काम राजनैतिक पार्टीबाट या जनताबाट स्वस्फूर्त उठेका जनताबाट गरे र आधा काम अब मनोक्रान्तिको लहरको पाकी छ र त्यही सन्दर्भमा हामीले एउटा अद्भुत संयोग हामीसँग जुरेको पनि छ यो प्रकृतिको चाहना पनि यही होला परमात्माको योजना पनि त्यही होला कि हामीले गोदावरी मनोक्रान्ति म्याट्रिक्समा जुन 5 वर्षे 12 वर्षे 1 वर्षे र 33 दिने साधनाको एउटा योजना राष्ट्रको लागि खुला गरिसकेका छौँ र त्यहाँ अस्ति मात्रै 1 गते 14 जवान हाम्रा मनोक्रान्तिका साधकहरूले एउटा नौलो जिन्दगीको सुरुवातको लागि 5 वर्ष मनोक्रान्तिका सम्पूर्ण कुरा सिक्नु र आफूलाई रूपान्तरण गरेर देशको कुना काप्चा हाम्रो योजना छ कि ती 14 जवान साथी अहिले सुरु भयो र उनीहरूले अब मनोक्रान्तिको प्रयास कर्णाली जस्तो सबभन्दा उपेक्षित गाउँबाट गर्नेछन् त्यो कर्णाली जिल्लाबाट हामीले मनोक्रान्ति सुरु गर्न सक्यो भने देशमा अरू ठाउँमा त यसरी जान्छ त्यसैले हामीले 1 वर्षको योजनाभित्र मनोक्रान्तिका योद्धाहरू अब तयार हुँदैछन् साँच्चैको योद्धा जसले यो देशको सबभन्दा उपेक्षित जनता र सबभन्दा पीडित भागबाट उनीहरूले यात्रा गर्नेछन् र उनीहरूले त्यहाँ मनोक्रान्ति जगाउनेछन् र त्यो उनीहरूले के गर्नेछन् भन्ने कुरा सबभन्दा पहिला त्यहाँ उनीहरूले के गर्नेछन् त्यो कुरा आफैले गर्नेछन् यहाँ त्यसकारण हाम्रा साधकहरू अब दिन रात 24 घन्टा साधना गर्दैछन् यो महायज्ञ हामीले पनि सुरु गरिसकेका छौँ र यो महायज्ञमा तपाईँहरू जम्मैलाई पनि फेरि पनि म स्वागत गर्छु कि तपाईँहरूले पनि अबको आधा क्रान्ति यो युग परिवर्तनको वाहक नेपाली जनता पनि हो भनेर विश्वलाई देखाउनको लागि पनि हामीले यस्ता मानवहरू निर्माण गर्नुपर्छ जुन मानवलाई हामीले भन्नुपर्दा हामीले महामानव भन्नु मिलेन हामीले नयाँ मान्छे भन्नु मिलेन किन भन्नाले अरूले भनिसकेका छन् हामीले अतिमानव पनि भन्दैनौँ हामी यिनीहरूलाई
पूर्ण मानव भन्न सक्छौँ. किन भन्नाले यिनीहरूले पाए खाने हो, नपाए उपवास गरेर पनि बाँच्न सक्ने क्षमता हासिल गर्दैछन्. याद राख्नुहोस्, यिनीहरूले माइन्ड पावर, सुपर लर्निङ, साइको साइबरनेटिक्स र स्पिरिचुअल सबै कुराको एउटा निचोड स्वरूप आफ्नो जीवनलाई बदल्दैछन्. त्यसकारण उनीहरूलाई हामी पूर्ण मानवतातिर, पूर्ण मानवतातिर उन्मुख मानव भन्न सक्छौँ. किन भन्नाले आश्रम त्यो मनोक्रान्ति म्याट्रिक्सको घेराभित्र उनीहरूले खाना कसरी पकाउनेदेखि लिएर क्रान्ति, मनोक्रान्ति र सम्पूर्ण कुरा कसरी जीवनमा ल्याउन सकिन्छ भन्ने कुराको अभ्यास गर्दैछन्. याद राख्नुहोस्, त्यसकारण अहिलेसम्म त हामीले के देख्छौँ भन्नाले केटा मान्छेले चाहिँ खाना पकाउनै आउँदैन, केटी मान्छेलाई बिजुलीको काम गर्नै आउँदैन, है. त्यस्तो कार्य विभाजन भएर बसिरहेको अवस्थामा हामीले आश्रममा एउटा यस्तो अभ्यास गरेका छौँ जहाँ तलदेखि सानोभन्दा सानो कामदेखि ठुलोभन्दा ठुलो काम पनि रोटेटिभ रूपमा सबैले अनिवार्य रूपमा 5 वर्षभित्र सिक्दै पर्ने. त्यसपछि त ऊ जुन क्षेत्रमा गए पनि उनले आफ्नो एउटा विषयमा ऊ पोख्त हुन्छ, आफ्नो एउटा पावर पोइन्टमा, र अरू विशेष सबै काम चलाउको रूपमा उसले गर्न सक्ने हुन्छ. त्यसकारण त्यसलाई पूर्णतातिर उन्मुख मानव हामी भन्छौँ. र त्यसको पनि द्वार खुलिसकेको कारणले गर्दा मलाई लाग्छ साँच्चै नेपाल इतिहासमा पहिलोचोटि नौलो अनुहार लिएर बिम्जिसकेको छ. आधा काम यता बन्दुकधारी साथीहरूद्वारा पनि भइसकेको छ, आधा काम हामी बन्दुक नभएको ब्रेन गनधारीहरूले अब जारी राख्दैछौँ. त्यसको लागि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दै म पहिलो चरणको कुरा क्यालेन्डर अत्यन्त आकर्षक मुद्रामा यहाँहरूको अगाडि छ. अनि कुनै पनि नराम्रा काम रोक्नको लागि कुनै पनि धरतीमा उपाय छैन. पुनः एकपल्ट सार्वजनिक घोषणाको रूपमा बुझ्नुहोस् यसलाई, धरतीमा नराम्रो काम रोक्ने कुनै पनि उपाय छैन. एउटा छ, त्यो उपाय के त भन्नाले राम्रो काम आफूले गर्ने. नराम्रो काम भनेको अँध्यारो जस्तो हो, कसरी रोक्ने त्यसलाई? काट्ने, मान्ने संविधानले सकिँदैन. त्यसको लागि सबभन्दा बलियो उपाय भनेकै के त भन्नाले बत्ती बाल्ने. बत्ती बालेपछि अँध्यारो गइहाल्यो नि. त्यसैले हामी संवेदनशील मान्छेहरूले, यिनीहरूले देश बेच्छन्, यिनीहरूले फेरि आत्मा बेच्छन्, फेरि त्यही ताण्डव नृत्य गर्छन् भन्ने जुन डर हो तपाईँको स्वाभाविक हो. तर त्यसलाई खबरदारी स्वरूप तपाईँ राम्रो, तपाईँ उदाहरण बनिदिनु भयो भने मान्छेले अँध्यारोलाई हेर्दैन के, मान्छेलाई उज्यालोले लाई हेर्छ मान्छेले. त्यसकारण तपाईँ उज्यालो बनेर यो अँध्यारोमा बलिदिनुहोस् न, अरू त्यो अँध्यारोले के फरक पार्ला, तपाईँलाई हेरेर मान्छे प्रेरित हुन्छन्. त्यसकारण एउटा कुरा याद राख्नुहोस्, सम्पूर्ण रूपमा मान्छेहरूलाई बदल्ने उपाय भनेको एउटै मात्र छ, त्यो आफूलाई बदलेर देखाउँ. किन भन्नाले त्यो मान्छे जो बदलेका छैनन् त्यसमध्ये हामी पनि त त्यही अवस्थामा छौँ, हामी पनि त बदलेका छैनौँ, हामीलाई पनि त बदल्न आवश्यकता छ. त्यसकारण अरूलाई बदल्न अगाडि आफू बदल्ने हो. त्यसैले यो एउटा भाषण मात्रै नहोस्, विचार मात्रै नहोस् भनेर नै मनोक्रान्तिले अहिले जुन योद्धाहरू तयार पारिँदैछ त्यो योद्धाहरू यस्ता हुनेछन् जसले एउटा उदाहरणको रूपमा पेश गर्न सक्नेछ आफूलाई. जस्तै एउटा उदाहरण सुन्नुहोस्, भारतमा अङ्ग्रेजहरूलाई धपाउनु पर्दादेखि लिएर भारतका जनता र जनता बीच, हिन्दू र मुसलमानको बीचमा दङ्गा हुँदा त्यसलाई रोक्ने कुनै साधन नै थिएन अरू नेताहरूसँग. याद राख्नुहोस्, भारतमा मुसलमान र हिन्दूको दङ्गा भइरहँदा मान्छे चाहिँ हजारौँ मारिँदै थियो, त्यो बेला रोक्ने एउटै मात्र हतियार गान्धीसँग थियो. त्यो हतियार के त भन्नाले उपवास. उनले उपवासको हतियार प्रयोग गरे र उनले चट्ट उपवास लगाएर चाहिँ बसिदिए, म आमरण अनसन गर्छु. त्यो हतियारले यति काम गर्यो कि कैयन हत्याहरू, हिंसाहरू गान्धीको उपवासले शान्ति गरिदियो. त्यसकारण हामीले पनि त्यो ताकत हामीमा आउनुपर्छ. कुनै पनि नेताले कुनै पनि बेला भ्रष्टाचार गरेको न्युजमा आउन साथ त्यो नेतालाई
त्यो सम्बन्धित पार्टीले बर्खास्त नगरेसम्म हामी सडकमा उबास बस्नेछौँ, मर्देउला तर त्यो नेतालाई फालिदेउला भन्ने ताकत चाहिँदैन हामीमा यार। यो श्री नारायणजी त्यो ताकत तपाईँमा ल्याउनु न भाइ, हामी साथ छौँ। तपाईँ त शिष्य नै भनेपछि तपाईँ र हामी भन्नै भएन है। त्यसकारण मेरा प्रिय शिष्य, तपाईँले उपवास गर्ने कला सिक्नुहोस्। त्यसको लागि मनोक्रान्ति म्याट्रिक्स गोदावरी तपाईँहरू सबै राष्ट्रको लागि खुल्ला छ। किन भन्नाले यस्ता म्याट्रिक्स, यस्ता गुरुकुल हामीले सायद हजारौँ वर्षपछि पहिला निर्माण गर्दैछौँ। पहिला पहिला थिए तर त्यो लोप हुँदै गए। त्यसकारण मनोक्रान्ति गुरुकुल त्यो ठाउँ हो जहाँ तपाईँले आफूलाई सम्पूर्ण रूपमा शक्तिशाली बनाउनु, त्यही हो मनोक्रान्ति। र कुनै दिन चाहिँ नेताहरूले बदमासी गर्यो भने हामी सडकमा आएर धरना दिने मात्र होइन, धरना भनेको सामान्य कुरा हुन्छ, उपवास लज्जा त्यो न्युज बनुन् विश्वव्यापी कि एकजना मन्त्रीले गडबड गरेछ अथवा फल्ला ठाउँको प्रशासकले गडबड गरेछ अथवा तपाईँ कतै जागिर खानु भएको छ भने त्यो गडबडीलाई मेटाउनुको लागि म मर्दिउँला आमरण अनसन एउटा हत्या। त्यसैले दुनियाँमा पापीहरूको पाप तपाईँले घटाउन सक्नुहुन्न डाइरेक्ट, त्यसको लागि आफूलाई बलियो पार्नुपर्छ। नत्र भने उसले पाप गर्दै रहला, तपाईँले गाली गर्दै रहला रहनु होला, तपाईँको गाली त उसले चाउचाउ जस्तै खाइदिएला। किन भन्नाले त्यस्तो गाली खाँदा खाँदा दुनियाँमा नबिकेकै मान्छे पनि कति जितेर चाहिँ आउँछन् सांसद बनेर, दुनियाँमा कामै नभएको किन भन्नाले पिउन जागिर खानलाई समेत हामीले योग्यता माग्छौँ। कति पास गरेको छ, एसएलसी पास छ कि छैन, तर मन्त्री प्रधानमन्त्री हुनलाई योग्यता चाहिँदैन किन इमेजिन। त्यस्ताले फेरि योग्यता हुने सबैलाई शासन गर्न आउँछ, त्यसैले खतरा त अब झन् बढ्दो छ यार, बढ्दो छ। क्रान्ति त ल्याउनु भयो, बाघ त उठाउनु भयो तपाईँले, फोको छ यो। अब तपाईँले यसलाई बाटो देखाउन सकेन भने उसैले खाइदिनु, हामीलाई लन्च बनाइदिन्छ उसले। हिजो राजा ज्ञानेन्द्र सर्वाधिकार लिएर बसेको बेलामा एउटा बोली छुटेर यदि जनतालाई लाग्यो, जनता ढल्यो भने त्यसको जिम्मेवारी राजा ज्ञानेन्द्र हुन् भन्ने कुरा सबैलाई थाहा थियो। तर अब राजा ज्ञानेन्द्र हुँदैन, त्यसको भागी। भोलि एकजना मान्छे सडकमा मर्यो भने त्यसको भागी हुने काम को त भन्नाले यही हामीले क्रान्ति गरेर ल्याएका नेताहरू हुन्छन्। हिजो अस्ति मात्रै क्रान्ति सम्पन्न भइसकेपछि पनि जुन चाहिँ बेलबारीमा छजना मान्छे, सातजना मान्छे मारिए, त्यो त क्रान्ति घटिसकेपछिको जिम्मेवार त्यहाँ राजा न ज्ञानेन्द्र हुन्, ज्ञानेन्द्र त हुँदै होइन, न कमल थापा हुन्। अब को त त्यसको जिम्मेवारी भन्नाले त्यसको जिम्मेवारीको अंश भागमा हाम्रा नेताहरू पनि पर्छन्। किन भन्नाले उनीहरूले सेनाहरूलाई अझै पनि सेनाहरूको नियमावली तुरन्तै पास गर्नुपर्ने, त्यसमा केही पनि गरेको देखिएको छैन भन्दा अतियोक्ति नहोला कि। किन भन्नाले भर्खर संसद बस्दैछ, त्यसकारण यस्ता कार्यहरू फोन गरेर भए पनि, रिक्वेस्ट गरेर भए पनि कि जनताको विरोधमा कुनै पनि प्रीतनापतिहरूले या कुनै पनि प्रीतनामा बस्ने या सेनाहरूले अब गोली एउटा पनि खर्च नहोस् भन्ने आदेश त अहिल्यै जारी हुनुपर्ने होइन र, अथवा अहिले आदेश गर्ने ताकत छैन भने रिक्वेस्ट त हुन्छ, अपिल त हुन्छ, त्यो पनि गरिएन। त्यसकै परिणामस्वरूप के भयो त अहिले पनि जनता मारिँदैछ, राजा ज्ञानेन्द्रको कारणले होइन, हाम्रा नेताहरूले अझै चाहिँ त्यो होस नपुर्याएको कारणले गर्दा दुर्घटना घटेछ। यस्ता कति घट्छन् हेर्दै जानुहोस् तपाईँ। त्यसैले यार क्रान्ति भनेको बडो महँगो छ। हिजो दोष जम्मै राजतन्त्रलाई जान्थ्यो, अब दोष जम्मै चाहिँ नेताहरू हुँदै जनतामै आउँछ, जनतै मूर्ख यस्तालाई चुने भन्ने कुरा हुन्छ। त्यसकारण आधा काम मात्रै भयो, त्यसैले उठाउनुहोस् आफूलाई, खुदीको कर इतना बुलन्द भन्ना साथ याद आयो होला अरू पङ्क्तिहरू। आदरणीय गुरुजी प्रणाम। जनआन्दोलन दुईमा अत्यधिक जनसागरबाट माग भएको संविधान सभा एकातर्फ थाती राखेर अर्कोतर्फ लोकतन्त्र र गणतन्त्रको माग पनि रह्यो। के लोकतन्त्र र गणतन्त्र भनेको एउटा शासन प्रणाली हो या फरक? यदि फरक हो भने पुनः केही वर्षपछि लोकतन्त्रवादी र गणतन्त्रवादीहरूको बिचमा ठुलो खाडल आइपर्ने त होइन? प्रस्त पारिदिनु होला सप्रेम निर्वाण रामपुर पाल्पा हाल वसुन्धरा। त सप्रेम निर्वाणजी, एउटा कुरा के बुझौँ भन्नाले हामीले
भविष्य भनेको वर्तमानमा निहित छ भन्ने कुरा वैज्ञानिक रूपमा पनि बुझ्नुपर्छ, भावनात्मक रूपमा मात्र होइन। यो कुरा मैले धेरैपल्ट भनिसकेँ कि हामी गर्भधारण गरिरहँदा नै भ्रूण अवस्थामा नै हामी हाम्रो नाक चुच्चो हुन्छ कि नेप्चो हुन्छ, नेप्पे हुन्छौँ कि चुच्चे हुन्छौँ, हाम्रो साइज के हुन्छ, आँखाको रङ्ग के हुन्छ, कपालको रङ्ग के हुन्छ, त्यो जम्मै कुरा हामी जन्मन अगाडि ब्लु प्रिन्टमा डिएनएमा रिकर्ड हुन्छ, याद राख्नुहोस् यो कुरा। त्यसकारण डिएनएलाई यदि बदल्न सकियो भने भविष्य पुरै बदलिन्छ। भनौँ एउटा मान्छे जन्मन अगाडि नै त्यो भ्रूणमा यदि चलाउन सक्यौँ भने अथवा डिएनएमा खेलाउन सक्यौँ भने नेप्चेलाई चाहिँ चुच्चे, चुच्चेलाई नेप्चे बनाउन सकिन्छ, अथवा गोरेलाई काले, कालेलाई गोरे बनाउनु पनि सकिन्छ। यो सम्भावना छ। त्यही सम्भावनाको आधारमा नै तपाईँले देखिरहनु भएको छ कि अहिले चाहिँ जुन जेनेटिक्स इन्जिनियरिङ यति अगाडि बढिसकेको छ, यही जेनेटिक्स इन्जिनियरिङकै कारणले गर्दा कलमी भयो, विकासे फलफुलहरू भयो, फुलहरू भयो, यी जम्मै कुरा हामीले एउटै बोटमा दुईवटा फल फल्ने अथवा एउटै फुलमा को बिरुवामा दुईवटा फल्ने पनि गरिसकेका छन्। किन भन्नाले यदि तपाईँले वर्तमानमा रहेको त्यो डिएनएलाई खेलाउन सक्नुभयो भने मान्छेमा पनि त्यो सम्भावना छ। र यसले के बताउँछ त भन्नाले फ्युचर इज नाउ, भविष्य भनेको अहिले छ। त्यसकारण यहाँ दुईवटा कुरा छ, संविधान सभा एकातर्फ थाती राखेर अर्कोतर्फ लोकतन्त्र र गणतन्त्रको माग बढिरह्यो। लोकतन्त्र गणतन्त्र भनेको, लोकतन्त्र भनेको त यही प्रजातन्त्रको परिष्कृत नाम मात्रै हो, याद राख्नुहोस्। प्रजा भनेको शब्द पहिला चाहिँ जनतालाई साह्रै हेप्ने अवस्थामा सामन्तीहरूले युज गर्ने शब्द भएकोले यसलाई निकालेर प्रजा भन्ना साथ यो कमजोर शब्द हुन्छ भनेर लोकतन्त्र ल्याएको हो, याद राख्नुहोस्। त्यसकारण लोकतन्त्र, लोक भने पनि प्रजा नै हो, लोक भन्नु पनि जनता नै हो। त्यसकारण डेमोक्रेसीको अर्थ के हुन्छ भने डिमोस भनेको जनता, क्रसी भनेको पावर, द पावर अफ पिपललाई डेमोक्रेसी भनिन्छ, र लोकतन्त्र भनेको पनि त्यही अर्थमा लागू भएको कुरो भयो। त्यसकारण यसलाई प्रजातन्त्र भन्नु, लोकतन्त्र भन्नु, तात्विक भेद म देख्दिनँ, तर कुरो गणतन्त्रको छ यहाँ। गणतन्त्र भनेको राजा सहितको लोकतन्त्र अथवा राजा रहितको लोकतन्त्र। राजा सहित भयो भने पनि त्यसलाई गणतन्त्र पनि भन्न मिल्छ, किन भन्नाले राजा चाहिँ सेरेमोनियल भइदियो भने त्यसलाई लोकतन्त्रै भनिन्छ। राजा सेरेमोनियल भनेको बेलायतको जस्तो राजा खालि चाहिँ भत्ता खाएर बस्ने, अरू चाहिँ शासनमा चाहिँ दखल नदिने खालको राजालाई सेरेमोनियल किङ भनेको हो। त्यस्तरी बस्दिनेलाई लोकतन्त्र अन्तर्गत चाहिँ ल्याउन नसकिने कुरा भएन, त्यो लोकतन्त्रकै कुरा भयो। तर तपाईँले गणतन्त्र भन्ना साथ त्यहाँ राजा चाहिँ रहँदैन सेरेमोनियल रूपमा पनि। अब कुरो चाहिँ हामी लोकतन्त्रमै रहने कि गणतन्त्रतिर जाने, यहाँ दुईवटा कुरा छ। त्यो कुरा भनेको पछिको कुरा, त्यो कुरा भनेको अहिलेको कुरा होइन, त्यो चाहिँ अहिले बहसको विषय नै होइन। त्यसकारण हाम्रा उद्घोषक साथी मित्रले मनोक्रान्ति गणतन्त्रतिर उन्मुख भइरहेछ भन्ने जस्तो शब्द पनि प्रयोग गर्नुभयो, म त्यो शब्दलाई सच्याउनु भन्छु। किन भन्नाले मनोक्रान्ति गणतन्त्रको कुरा गरिरहेको छैन अहिले पनि। मनोक्रान्तिले गर्ने कुरा भनेको के त भन्नाले संविधान सभाको कुरा। संविधान सभाको बहस हामीले अहिले मात्र होइन 4-5 वर्षदेखि अगाडिदेखि सुरु गरेका हौँ। हाम्रो किताब अँध्यारोदेखि उज्यालो सायद बाहिर पाइएला। यदि मनोक्रान्ति अभियानले यो संविधान सभामा उसले खेलेको रोललाई बुझ्नु छ भने तपाईँले हाम्रो किताब अँध्यारोदेखि उज्यालो पढ्नुपर्छ। त्यो देशभरि हामीले जहाँ जहाँ कार्यक्रम लग्यौँ, हरेक ठाउँमा इन्टरभ्यू दिँदा, कार्यक्रम दिँदाखेरि अबको देशको निकास भनेको संविधान सभा मात्रै हो भन्दै आइरहेका थियौँ। त्यसकारण अहिले आएर मात्रै हामीले संविधान सभाको कुरा गरेको होइन, तर अहिले पनि हामीले गणतन्त्रको कुरा गरेका छैनौँ। किन भन्नाले संविधान सभा भनेको जनताबाट नै संविधान निर्माण गरेर त्यही जनताले राजालाई राख्ने या लोक राजालाई फाल्ने भन्ने निर्णय गर्ने निकाय त्यो संविधान सभा हो। त्यसैले यदि हामी निष्पक्ष छौँ, यदि हामी मनोक्रान्तिवादी नै हौँ भने अहिले पनि हामी गणतन्त्रवादी भनेर घोषणा गर्न आवश्यक छैन। किन भन्नाले हामी गणतन्त्रवादी भन्नुको अर्थ त लोकसम्मतिलाई नमान्नुहुन्छ। किन भन्नाले लोकले ल भन्नु होइन, राजालाई सेरेमोनियलै राख्ने भनिरहँदाखेरि पनि होइन मलाई गणतन्त्रै चाहिन्छ भन्नु, मतलब म लोकतन्त्रवादी नभएको
ठहरिनेछ। त्यसैले हामी के भन्छौँ भन्नाले तपाईँ अहिलेको लागि संविधानमा संविधान सभा नै निश्चित नभएको अवस्थामा गणतन्त्रको खिचडी चाहिँ पाक्दैछ। हेर्नुहोस् यहाँ संविधान सभा नै स्योर छैन अहिलेसम्म, स्योर छ अहिलेसम्म संविधान सभा हुन्छ हुँदैन स्योर छैन, अहिले गणतन्त्रको कुरा किन चाहियो? यो त बढी भाँड्ने कुरा भयो। त्यसकारण धेरै उत्तेजित नहुनुहोस्, धेरै नमात्तिनुहोस् भन्नुको कारण त्यही हो, अहिले मात्तिने बेला आएको छैन। अहिले पनि होसपूर्वक हाम्रो गणतन्त्रमा हामी जान्छौँ जान्दैनौँ त्यो पछिको कुरा, अहिलेको कुरा संविधान सभालाई पक्का गर्नुहोस्। बिहे नै भएको छैन, बच्चाको कुरा गर्दैछ बात, छोरी जन्माउने कि छोरा जन्माउने, बिहे हुन्छ कि हुँदैन थाहा छैन। अहिले बिहे होला नहोला थाहा नै छैन, कुरो छिनो फानो कुरा चल्दैछ है, कुरो त चल्दैछ बिहे हुनु कि नहुनु, तर छोरा जन्माउने कि छोरी जन्माउने यार, यो त्यस्तो चाहिँ गडबड गर्नु थाल्यो भने न तसँग बिहे नै गरिदिनु भनिदियो भने फेरि लडाइँ लड्नु पर्ला, फेरि अपहरण गर्नु पर्ला। त्यसकारण अहिले गणतन्त्रको कुरा तपाईँको यो खोपडीमा छ भने ठिक छ, तपाईँ गणतन्त्रवादी तपाईँको विश्वास हो ठिकै छ, तर अहिले मुखबाट स्वाट्ट निकालिहाल्ने कुरा होइन। केटीले चाहिँ यसरी हेर्न साथ चाहिँ बच्चा जन्माउनु होइन भन्नु त भएन नि, गजबको कुरा छ। आई लभ यु भने छोरा जन्माउने कि छोरी भन्ने यार, अहिले लभलाई पक्का गर्नुहोस् पहिला, त्यसपछि अन्यथा यो केटी भाग्लिन् अथवा यो केटा भाग्लान् है। त्यसकारण पहिला लभलाई पक्का गर्नुहोस् अनि म्यारिज पक्का हुन्छ, अनि त्यसपछि त छोराछोरीको कुरा त नचाहे पनि गर्नै पर्छ, आफूले नगरे उसैले गर्लान्। तर तपाईँ हतार मान्नुहुन्छ यार न, त्यसैले मेरो रिक्वेस्ट छ अहिले जनता हतार मान्ने बेला होइन, जनताले बिहे पक्का गर्नु संविधान सभासँग, यसपालि हामी धुमधामसँग बिहे गरौँला, यो फागुन नकटोस्, यो सालको फागुनभन्दा अगाडि नै हाम्रो संविधान सभासँग च्याइपुटी फागुन कटाउनु हुँदैन, किन भन्नाले बिहेको चरम मौसम हो त्यो। त्यसैले मेरा मित्रहरू अहिले संविधान सभामा पक्का हुनुहोस्, त्यसको लागि लड्नुहोस्, त्यसको लागि धर्ना दिनुहोस्। मैले कान्तिपुर एफएमलाई चाहिँ दिएको इन्टरभ्यूमा सुशेली कार्यक्रम, सायद तपाईँहरूमध्ये कतिले सुन्नुभएको होला, सुन्नुभएका मेरो त्यो इन्टरभ्यू सुन्नुभएकाहरूले एकचोटि हात उठाइदिनुहोस् त, ल धेरैले सुन्नुभएको रहेछ। र त्यसैमा मैले अन्तिम कुरा त्यही भनेको थिएँ कि अहिलेको समयमा राजाबाट भन्दा बेसी खतरा चाहिँ कोसँग भन्नाले हाम्रा नेताहरूसँग, त्यसकारण गिरिजा प्रसाद जस्ता शीर्षस्थ नेताहरूलाई जनताले घेर्नुपर्छ र एक सूत्रीय मागको लागि उनीहरूलाई चाहिँ जनताले दबाब दिनुपर्छ। किन भन्नाले एक सूत्रीय माग भइदिएको भए अहिले चाहिँ संविधान सभा पुग्थ्यौँ हामी, अब दुई सूत्रीय भएको कारणले गर्दा लङ प्रोसेसमा चाहिँ गइरहेको छ। अब हेर्नुहोस् है, यो लङ प्रोसेस भनेको कति खतरनाक छ भने हिजै मात्र संविधान सभाका कुराहरू आए संसदमा, अब त्यो कुरा यदि संवैधानिक अन्तर्गत नै फेरि राजालाई नै साक्षी राख्ने, शपथ राजासँग नै लिने, फेरि राजालाई नै पास गर्ने हो भने त हामी हारिसक्यौँ। किन भन्नाले अहिले त राजनीतिक निर्णय गर्ने हो, राजालाई चाहिँ हामीले राजनीतिक निर्णय गरेर अहिलेलाई त गेटमा भित्र पस्न पाइँदैनस् भनेर लगाएर साइडमा लगाएर निर्णय जनताको रगतबाट लेखिने संविधान हो नि अहिलेको, यत्रा शहीदहरूको रगतबाट, त्यो शिरपाँचको सरकारको कलमबाट लेखिँदैन अहिलेको संविधान, अहिलेको संविधान हाम्रा शहीदहरूको बलिदानबाट आएको रगतले लेखिन्छ, याद राख्नु त्यो कुरा त भन्नु पऱ्यो नि। त्यसकारण अहिले पनि त्यो पुराना डाउपेजका कुराहरू जस्ता गन्दाउने कुरा भयो भने खबरदारी अहिले पनि जनताले गर्नै पर्छ। त्यसकारण म के भन्न चाहन्छु भन्नाले कि हामीले अहिलेको लागि संविधान सभालाई पक्का गर्ने र त्यसपछि बहुमतले जे निर्णय ल्याउँछ त्यो त राजाले पनि त्यही भन्दै आएका हुन्। श्रीमान ज्ञानेन्द्रले हामी लोकसम्मतिबाट जे आइरहेको छ शाहवंश त्यसरी नै चलिरहेको छ, अब चल हेरौँ अन्त, अब पनि त्यही कुरा गर्ने हो, अब लोकसम्मतिलाई कुर्ने हो। त्यसकारण म पनि राजासँग सहमत हुँदै लोकसम्मतिले गणतन्त्र भन्यो भने हाम्रो ताकत के होइन भन्ने चाहिँदैन भन्ने, लोकतन्त्रले गणतन्त्र होइन अहिलेलाई लोकतन्त्रै ठिक छ राजालाई सेरमोनियल राखिदिउँ भन्यो भने पनि हामी किन जान्ने भन्ने कुरा मनोक्रान्तिको कुरा। तर कोही कोही मान्छेहरू गणतन्त्र होइन गणतन्त्र भन्दा एक कदम पनि जान्दैन भनेर पनि बसेका छन् भने त्यो उनीहरूको विश्वास, त्यो विश्वासलाई हमला गर्नु पर्दैन। मनोक्रान्तिको विश्वास के त भन्नाले लोकसम्मतिको आधारमा जाने, यति खुला हुन्, यदि जनताले गणतन्त्र चाह्यो भने ताली ठोपे
बजाएर स्वागत गरौँ, जनताले गणतन्त्र चाहिँदैन, अहिले चाहिँ सेरमोनियल राजै ठिक छ भनेर संविधान सभाले निर्णय गरिदियो भने त्यो पनि स्वागत गर्थ्यौँ। किन भन्नाले हामी अतिवादी होइनौँ। अब कोही अतिवादी छन् भने उनीहरूलाई हमला गर्न पर्दैन, त्यो पनि एउटा रङ्ग हो। सातवटा इन्द्रेणीमा हाम्रै मात्रै रङ्ग जहाँ पनि भइदियो भने त इन्द्रेणी नै हुँदैन फेरि। त्यसकारण उहाँहरूलाई पनि कदर गर्दै श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दज्यू, राजाको अन्तिम घोषणालाई माओवादी लगायत नागरिक समाजका केही व्यक्ति दमननाथ ढुङ्गाना लगायतले असहमति र विरोध जनाउनु भयो। यो घोषणाबाट कोही अमृत आयो र कोही विष आयो भन्दैछन्। आखिर के हो यो घोषणा? तपाईँको शिष्य सुशील शर्मा, यो अमृत र विषको मिश्रण हो। यार किन भन्नाले यसमा अमृत आएको छ, किन भन्नाले शासन राजाले छोडिसकेको छ, यसमा विष छ, किन भन्नाले अझै चाहिँ संविधान सभाको घोषणा भएको छैन। त्यसकारण यो अमृत यसलाई पन्छ्याएर विष र अमृतलाई छुट्याउने काम अझ पनि जनता जागरूक भएर धरना दिँदै के गर्नुपर्छ जनतालाई थाहा नै भइसक्यो। किन भन्नाले हामीले धेरै लामो समयदेखि यही अभ्यास गर्दै आएको, 7 सालदेखि हाम्रा बाजेहरू यही अभ्यासमा बिते, हगि हाम्रा चाहिँ बाउहरू यही अभ्यासमा बिते। त्यसकारण नेपाली जनताको लागि क्रान्ति भनेको त पुर्ख्यौली काम हो यार। हामी त पुर्ख्यौली क्रान्तिवीरहरू, किन भन्नाले हाम्रो त यो पुर्खोको व्यापार हो यो क्रान्ति गर्नु। हेर्नुहोस् है, राजतन्त्रको पुर्ख्यौली व्यापार जनतालाई धोका दिनु, हिजो पनि धोका दिए है, आज पनि त्यो क्रम चाहिँ जारी छ। त्यसकारण दुनियाँमा दुई चिजको अन्त्य छैन, एउटा हाम्रो तिमीप्रतिको विश्वासको र अर्को तिम्रो हामीप्रतिको धोकाको। दुनियाँमा दुई चिजको अन्त्य छैन, एउटा जनताको राजाप्रतिको विश्वासको र अर्को राजाको जनताप्रतिको धोकाको। दुनियाँमा दुई चिजको अन्त्य छैन। लज्जा कविता भइहाल्यो। राजाको अन्तिम घोषणालाई माओवादी लगायत सक्यो है। अर्जुन थापा, सर्वप्रथम त गुरुज्यूमा नमस्कार। मेरो प्रश्न तपाईँको हिजोको एचबिसी एफएमको प्रवचनको सेरोफेरमा छ। तपाईँले भन्नुभएको थियो काम दाउमा दिने, कामदारमा दिने नाप तथा पदले, कामदारमा दिने नाप तथा पदले उसको नाम तथा पदले उसको आत्मसम्मानमा फरक पार्छ र त्यसले प्रयत्न त्यसको प्रत्यक्ष स्वरूप उसको कार्यक्षमतामा प्रभाव पार्दछ, परिवर्तन गर्दछ। त्यसैले श्रीपाँचको सरकारको ठाउँमा नेपाल सरकार राख्नुपर्छ भन्नुभयो र यसै विषयमा कोठामा मेरो अतिथिभावसँग निकै चर्काचर्की चल्यो। उहाँले भन्नुभयो आखिरमा नेपाल सरकार भनेर चाहिँ के हिजोका भ्रष्ट नेताले भ्रष्टाचार नगर्लान्? अर्को कुरा के छ भने तपाईँको जहाजको कामदारको उदाहरणसँग उहाँ सहमत हुनुभयो, तर नेपाल सरकार बनाउने सन्दर्भमा भने उहाँ असहमत हुनुभयो। त्यसैले उहाँहरू जस्ता व्यक्तिले बुझ्न सक्ने गरी प्रश्न पारिदिनु हुन्थ्यो कि? उहाँहरूलाई प्रश्न गरी बुझाउन सक्ने क्षमता अर्जुन थापाजी तपाईँले पनि त ल्याउनु पर्यो। किन भन्नाले उनलाई बुझाउन नसक्नु त कमजोरी हाम्रै हो नि, होइन र? र कमजोरी यो पनि कि बुझाउन नसक्नलाई बुझाउन खोज्दैछ फेरि क्या? जो बुझ्नै चाहँदैन उसलाई किन बुझाउनु परेर? जो बुझ्न खोज्दैन उसलाई बुझाउँदै जाउँ न त। त्यसैले एउटा कुरो के त भन्नाले मान्छेले धेरै कुरा यो देशमा दुर्भाग्य के त भन्नाले यो देशमा दार्शनिक जन्मेनन्, यो देशमा मनोवैज्ञानिक जन्मेनन्, यो देशमा गुरुहरू जन्मेनन्, वास्तविक सद्गुरुहरू। यो तीन थरीका मान्छे मात्रै धरतीका सबभन्दा बढी उथल पुथलकारी हुन्छन्। याद राख्नुहोस्, सबभन्दा बढी क्रान्तिकारी हुने मान्छे भनेकै कि मनोवेत्ताहरू, जस्तै सिग्मन्ड फ्रोइड जस्ता, कार्ल गुस्ताफ जुङ जस्ता युग परिवर्तन गरिदिन्छन् उनीहरूले, त्यस्ता मनोवेत्ताहरू, या साह्रै प्रखर चाहिँ दार्शनिकहरू, या चाहिँ सद्गुरुहरू। यो देशमा यो परम्परा हजारौँ वर्षदेखि टुटेर बसेको कारणले गर्दा हामीले भरोसा कसलाई गर्ने भन्ने नै छैन। एउटा कुरा याद राख्नुहोस् है, कतिपय कुराको प्रमाण हुँदैन, कतिपय कुरालाई अनुभवले पुष्टि पनि गर्न सक्दैन। त्यो अवस्थामा गर्ने के त भन्नाले हाम्रो साहित्यमा एउटा शब्द छ आप्त वचन, त्यो शब्द नै प्रचलित छैन अचेल, कतिलाई त शब्दै थाहा छैन। तपाईँले यदि डिक्सनरी छ भने नेपाली शब्दकोशमा पल्टाउनुहोस्, आप्त वचन भनेको के त भन्नाले ज्ञानी जनहरूले, मुक्त पुरुषहरूले या विज्ञजनहरूले भनेका कुरामा प्रमाणै नभए पनि त्यो पनि प्रमाण हो।
किन भन्नाले उनले त्यो कुरा भन्नलाई आफ्नो जिन्दगी त्यसमा खपाएको छ। त्यत्तिकै भनेको होइन, मैले नबुझेको होला बेग्लै कुरा, तर त्यो भन्ने मान्छेले त्यति सजिलै भनेको होइन, उसको जिन्दगी त्यसमा लगानी भएको छ। त्यो कुरालाई बुझ्नको लागि आस्था चाहिन्छ, श्रद्धा चाहिन्छ। त्यसैले आप्त वचन त्यस्ता चाहिँ सद्गुरु, त्यस्ता चाहिँ मनोवेत्ता, त्यस्ता दार्शनिक हाम्रो देशको परिपाटीमा नआएकै कारणले गर्दा हामीलाई चाहिँ हरेक कुरामा हामी कन्फ्युजनमा पर्छौँ। अब आफ्नो बुद्धिले थाम्न सकेको छैन त्यो कुरा, अरूको बुद्धिलाई मान्ने चाहिँ अवस्थामा छैन भने हालात के होला भन्नुहोस् त? आफ्नो बुद्धिले निर्केवल निकाल्न नसक्ने, अरूको बुद्धिलाई विश्वास नगर्ने, अब त्यही हालातमा मान्छे भ्रममा पर्छन्। लामो भ्रम पर्यो भने त्यही डिप्रेसन हुन्छ। त्यसकारण कि तपाईँको बुद्धि प्रखर हुँदै जानु पर्यो, ठोकेर भन्न सक्नु पर्यो, कि त्यस्ता चाहिँ मान्छेहरू जसमा तपाईँको आस्था छ त्यसमा, त्यो आस्थामा टेकेर पनि यो कुरामाथि मैले विश्वास गर्नु पर्दैन तर यो कुरा हो कि होइन भनेर चिन्तन मनन र अनुभव गर्नुपर्छ, र यसको अभावमा समस्या उब्जेको। पूजनीय गुरुमा दण्डवत प्रणाम। गुरु, म जन अदालत र संविधान सभाको नाता बुझ्न चाहन्छु। म जनअदालत र संविधान सभाको नाता बुझ्न चाहन्छु। नेताले गल्ती गरेमा दण्ड दिन जनअदालतले भूमिका खेल्छ होइन र? तर कसैले पनि यसको कुरा किन नउक्काएको हो? कतै मैले बुझ्न नसकेको हो कि संविधान सभालाई? यहाँ नाउँ लेख्नु भएन। जय गुरुदेव, जय मनोक्रान्ति रे। गुरु, म जनअदालत र संविधान सभाको नाता बुझ्न चाहन्छु। अब मैले बुझेको कुरा मात्रै भन्ने हो भने संविधान सभा र जनअदालत भनेको, जनअदालत भनेर हामीले जुन अहिले आइरहेको कुरा, त्यो अदालतलाई तपाईँले इन्फर्मल संविधान सभा भन्न मिल्छ, इन्फर्मल हो त्यो, तर त्यसलाई फर्मालिटी दिनु पर्यो पहिले। जब तपाईँले नियम बनाएर त्यसलाई फर्मालिटी दिइन्छ, अनि त्यो जनअदालतलाई नै संविधान सभाको रूपमा पनि प्रस्तुत गर्न सकिन्छ। नत्र भने चारजना यहाँ मिल्यो, जसलाई पिट्नु छ पिट्यो, अनि हाम्रो जनअदालतको निर्णय भनेर त भएन है। त्यसकारण तपाईँले त्यसको वैधानिकता खोज्नु पर्यो पहिला, नत्र भने एक एक जमात मान्छे बनाउँदै हाम्रो ग्रुपबाट निर्णय भए अनुसार फलालाई पिटेँ भनेर हुन्छ क्या? यसलाई जनअदालत भन्ने होइन। त्यसकारण जनअदालत हुनुको लागि कि त देशको अहिलेको जस्तै जनसागर ओर्लिनु पर्यो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 75 जिल्लाबाट मान्छे ओर्लिसकेपछि त्यसलाई जनादेश भनियो। किन भन्नाले यो देशको सम्पूर्ण जनताको आदेश अनुसार अबको संविधान, अबको संसद चाहिँ चल्नुपर्छ। यो शेरपाँच महाराजको या विधान संविधानलाई हेरेर होइन, जनादेशको आधारमा अगाडि बढ्नुपर्छ, अन्यथा जनताले उनीहरूलाई पनि कुल्चिएर अगाडि बढ्न सक्छ भन्ने प्रमाण जनताले देखाउनु पर्ने हुन्छ। त्यसैले यो जनअदालत र संविधान सभाको कुरामा तपाईँले वैधानिकता खोज्नुपर्छ। वैधानिकता खोजिएन भने समूह समूह विभाजित भएर लडाइँ चल्छ, त्यसलाई नै अराजकता भनेको। श्रद्धेय गुरुज्यूमा सादर प्रणाम। यत्रो जनसमर्थन प्राप्त राजनेताहरूले देशलाई अब कसरी अगाडि बढाउनु पर्छ होला? मुकुन्द थपलिया, चापा थापासी, काठमाडौँ। त मुकुन्दजी, मैले अघि पनि यसको जवाब दिइसकेँ। त्यसको लागि नेताले के गर्दैछन् भनेर आँखा मात्रै भएर हुँदैन, नेताले केही गर्यो भने मैले पनि केही गर्ने ताकतमा पनि आउनुपर्छ। त्यसको लागि तपाईँ तुरन्त मनोक्रान्ति, मनमा क्रान्ति घटाउनको लागि तयार हुनुहोस्। यी हाम्रो गोदावरी मनोक्रान्ति म्याट्रिक्स तपाईँको लागि मुख खोलेर आँ गरेर बसेको छ, स्वागत छ। नत्र भने हामी कमजोर हुने, जनता कमजोर हुने हो भने नेताहरू जहिले पनि बलियो हुन्छ। याद राख्नुहोस्, जुन दिनमा जनता बलियो हुन्छन् नेताहरू यसरी कमजोर हुन्छन्, र जुन दिनमा जनता कमजोर हुन्छन् नेता यसरी बलिया हुन्छन्। त्यसकारण नेता त्यतिकै बलियो हुँदैन, नेता त्यही दिनमा मात्रै बलियो हुन्छ जुन देशमा जनता लुले लाम्रे हुन्छन्, त्यो देशका नेताहरू मोटा टगडा हुन्छन्, र जुन देशमा जनता टगडा हुन्छन् त्यो देशका नेताहरू लुले लाम्रे नहुनु कुरै छैन। एउटा जोक सुनिहाल्नुहोस्। एउटा गाउँ थियो रे, नेपालको एउटा गाउँ जहाँ कोही पनि गरी कोही पनि भिखमङ्गा कोही पनि बिरामी थिएनन् रे। स्वास्थ्य मन्त्रीले त्यहाँ उद्घाटन गर्न जाँदाखेरि उनको उत्सुकता के थियो भन्नाले, यहाँ गरिब छैनन् रे, यहाँ रोगी छैनन् रे, बिमारी छैनन् भनेको छ कि छैन भनेर हेर्नु पर्यो भन्दै यसो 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 हेर्दै जाँदा गाउँको कुनामा एकजना मान्छे भिख मागिरहेको फेल्ला प्यारिहाले आखेर है, जिन खोजा तिन पाइया, फुलको आँखामा फुलै संसार भने जस्तै उनले खोज्दै त हिँडेकै हो त्यो फेला पारिहाले। पार्न साथ उसलाई चाहिँ जोस आयो त्यो मन्त्रीलाई, ए
यहाँका आदरणीय जनसमुदायहरू हो, तपाईँहरूको गाउँमा कोही गरिब छैनन्, कोही माग्नेवाला छैनन्, कोही रोगी छैनन् भनेको होइन, यो कुन त भने मागिरहेको मान्छे रोगी जस्तो पनि देखिन्छ, हजुर एक रुपियाँ भनेर मागिरहेको, यो को भन्नाले, यो डाक्टर, यो हाम्रो गाउँको डाक्टर साहब क्या, किन भन्नाले यो गाउँमा कोही रोगी छैनन् त्यसकारण डाक्टरको हालत